नमस्ते, म गगन श्रेष्ठ, यो नवोदय युएन कलेजको होटल म्यानेजमेन्ट कोअर्डिनेटर. मेरो एक्सपिरियन्सको बारेमा भन्नुपर्दा, म यो होटल इन्डस्ट्रीमा 1993 भनेपछि 2049 सालदेखि होटल लाइनमा छु. मैले एसएससी सकेपछि होटल म्यानेजमेन्टमा डिप्लोमा गरेको थिएँ. पहिले नेपालमा यो ब्याचलर डिग्री मास्टर डिग्री होटल म्यानेजमेन्ट थिएन, नेपालमा एउटै मात्रै कलेज थियो, अहिले नाथम भनिन्छ. त्यतिखेर चाहिँ त्यसलाई एचएमटिटिसी भनिन्थ्यो. त्यहाँबाट मैले फुड प्रोडक्सन एन्ड पेटिजेरीमा डिप्लोमा गरेको थिएँ होइन. र डिप्लोमा गरेपछि मैले होटेलमा सानो पोस्टदेखि काम स्टार्ट गरेँ. त्यतिखेर मैले थर्ड कमीदेखि काम स्टार्ट गरेँ होइन. र त्यति थर्ड कमीदेखि अहिले आएर म यो पोजिसनमा छु होइन. त्यसको बिचमा धेरै स्ट्रगलहरू गरियो, आरोह अवरोहहरू धेरै आयो होइन. र त्यो सबै आरोह अवरोहहरूलाई पार गरेर आज म यो पोजिसनसम्म आएको छु है. र मेरो एकाडेमिक क्वालिफिकेसन भन्नुपर्दा, मैले 1993 त्यतिखेरको एचएमटिटिसी, अहिलेको यो नाथमबाट होटल म्यानेजमेन्टमा फुड प्रोडक्सनमा डिप्लोमा गरेँ. त्यसपछि मैले होटलमा काम गरेँ. होटलमा निकै वर्ष काम गरिसकेपछि अब त्यतिखेर मैले ट्रेनिङ गरेको र काम गरेको होटलहरू भन्नुपर्दा, त्यतिखेरको राम्रो होटेल है, जस्तो सोल्टी, साङ्ग्रिला, अन्नपूर्ण, हिमालय, यिनीहरूमा मैले ट्रेनिङ र कामहरू गरेँ. र त्यसपछि अब नेपालमा ब्याचलर होटल म्यानेजमेन्टमा ब्याचलर डिग्री पनि सुरु भयो. र अनि मैले बिएचएम गरेँ, त्यसपछि डिएचएम गरेँ, अनि मास्टर्स पनि गरेँ, एमटिएम पनि गरेँ. र अनि त्यसपछि धेरै होटेलहरूमा धेरै गरिसकेपछि अब नेपालमा यो होटल म्यानेजमेन्ट कलेजहरू पनि खोल्न सुरु भयो. त्यसपछि म यो कलेजको लाइनमा आएँ होइन. मैले होटल ट्रेनिङ सेन्टर पनि खोलेँ, होटल ट्रेनिङ सेन्टर खोलेँ, त्यसमा पनि काम गरेँ. त्यसपछि अनि हाम्रै पूर्वमा, म योभन्दा अगाडि म काठमाडौँमा थिएँ, हाम्रो पूर्वमा पनि होटल म्यानेजमेन्ट कलेज खोल्यो होइन, बिएचएम कलेज. त्यसपछि म त्यहाँ नै कार्यरत थिएँ. र विगत 9-10 वर्षदेखि चाहिँ त्यसपछि अब मेरो घर त धरान हो, यहाँ धरान आएर अनि यहाँ धरानमा पनि होटल म्यानेजमेन्ट कलेज प्लस टू खोल्ने हाम्रो यहाँ कुरा भयो. र हामी मिलेर यहाँ धरानमा अहिले होटल म्यानेजमेन्ट प्लस टू खोल्यौँ. र अहिलेसम्म हामी म त्यहीँ नै छु. विराटनगरपछि यहाँ धरान आएर हामीले होटल म्यानेजमेन्टमा प्लस टू खोल्यौँ होइन, नवोदय युएन कलेज. र हामीले राम्रो क्वालिटी दियौँ र हाम्रो प्लस टू एकदम सक्सेसफुल पनि भयो. अहिले हामीसँग 7-8 सेक्सन हुन्छ होटल म्यानेजमेन्टमा. र त्यसपछि अब बिस्तारै ग्रोथ हुँदै अहिले हामीले होटल म्यानेजमेन्टको ब्याचलर डिग्री पनि स्टार्ट गरेको छ, बिएचएम पनि हाम्रो स्टार्ट भइसकेको छ यसै वर्षदेखि. र यसपछि सँगसँगै हामीले होटल म्यानेजमेन्टको सबै एरिया नै कभर गरौँ भन्ने हिसाबले हामीले अहिले डिप्लोमा पनि स्टार्ट गरेको छौँ. अहिले हामीसँग होटल म्यानेजमेन्टमा प्लस टू पनि छ, ब्याचलर डिग्री पनि छ, बिएचएम पनि छ र डिप्लोमा पनि छ. र भविष्यमा अब मास्टर्स अथवा अरू कोर्सहरू के हुन्छ त्यो पनि हाम्रो ल्याउने हाम्रो भविष्यमा योजना पनि छ. अब भने कलेजको बारेमा भन्नुपर्दा, यो नवोदय युएन कलेज पूर्वमा नै एकदम एक नम्बर प्रदेशमा नै टप कलेज ग्रुपमा मानिन्छ. र यो कलेजलाई यस टप कलेजको रूपमा बनाउनको लागि हामी सबैजनाले धेरै मिहिनेत गऱ्यौँ. र सबैभन्दा फर्स्टमा भनेको त क्वालिटी दिनुपर्छ. र यहाँ पढिसकेको स्टुडेन्टहरूले बजारमा, मार्केटमा सजिलै जागिर पनि पाएका छन् र प्लस टू पछि नै धेरैले जागिर पनि पाएका छन् र फर्दर स्टडीमा पनि धेरै ठाउँमा गएका छन् र विदेशमा पनि धेरै ठाउँमा जागिर पाएका छन्. त्यसले गर्दा पनि होला होइन, हाम्रो यहाँ कलेजमा अहिले पनि स्टुडेन्टको फ्लो धेरै छ. अहिले पनि हाम्रो धेरै सेक्सन हुन्छ प्लस टूमा र ब्याचलरलाई पनि हामीले त्यही अनुसारको बनाउने कोसिस गरेको छौँ, एकदम क्वालिटी दिने कोसिस गरेको छौँ. र हामीसँग त्यसै सजिलैसँगले यो लेभलमा आएको होइन, स्टार्टिङ फेजमा, सुरुवातको फेजमा हामीलाई पनि एकदमै गाह्रो थियो होइन. त्यतिखेर हामीले स्टार्टिङमा 11 13 विद्यार्थीदेखि सुरु गरेको हो. अहिले 300-400 स्टुडेन्टहरू हुन्छ, 13 विद्यार्थीदेखि सुरु गऱ्यौँ र हामीले सकेसम्म क्वालिटी दिने कोसिस गऱ्यौँ, राम्रो राम्रो फ्याकल्टिजहरूलाई बोलायौँ होइन. र प्र्याक्टिकल पनि एकदम हामीले अरूभन्दा धेरै फरक पनि दियौँ, राम्रो पनि दिने कोसिस गऱ्यौँ र हामी आज यो पोजिसनसम्म आएका छौँ. र अहिले पनि एक नम्बर प्रदेशमा हाम्रो कलेजको प्र्याक्टिकल र प्र्याक्टिकल ल्याब एकदम इन्टरनेसनल स्ट्यान्डर्डको मानिन्छ. हामीले लगभग जस्तो 5-star होटलमा हुन्छ, 5-star होटलको बराबर प्र्याक्टिकल ल्याब हामीले स्थापना गरेको छौँ र नियमित प्र्याक्टिकल पनि हुन्छ. जस्तै होटलमा हुने प्र्याक्टिकल ल्याबहरूको बारेमा भन्नुपर्दा, सबभन्दा फर्स्टमा प्रोडक्सनको कुरा आउँछ. यसमा हामीले इन्टरनेसनल स्ट्यान्डर्डको, जस्तो 5-star होटलमा हुन्छ त्यस्तै खालको किचन बनाएको छौँ र त्यसमा हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको प्र्याक्टिकल्सहरू पनि हुन्छ, जुन कुराहरू 5-star होटलमा हुन्छ. त्यस्तै हामीसँग हाउसकिपिङ ल्याब पनि छ
फाइव स्टार होटलमा हुने जस्तै किसिमको रुमहरू पनि हामीले यहाँ बनाएका छौँ। त्यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूले रुमहरू कस्तो हुन्छ, कसरी बनाउनु पर्ने हुन्छ, कसरी डेकोरेट गर्ने, क्लिन गर्ने भन्ने कुराहरू सिक्छन्। त्यस्तै हामीसँग एकदम स्ट्यान्डर्डको रेस्टुरेन्ट पनि छ, जुन फाइभ स्टार होटलमा हुन्छ एसी रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्टमा पनि प्र्याक्टिकल फुड प्रडक्सनको प्र्याक्टिकलमा बनाएको फुडहरूलाई उनीहरूले कसरी सर्भ गर्ने, बेभरेजहरू कसरी सर्भ गर्ने भन्ने कुराहरू सिक्छन्। र हामीसँग बार पनि छ, जस्तो फाइभ स्टार होटलमा हुन्छ त्यस्तै खालको बार पनि छ। र बारमा पनि सबै किसिमका बेभरेजेसहरू हुन्छ, विस्की, ब्रान्डी, रमजिन, भोटका, टकिला, यदेखि बाहेक अल्कोहोलिक, नन अल्कोहोलिक बेभरेज, ककटेल, मकटेल, यो सबै बनाउने उनीहरू सिक्छन्। र यही क्वालिटीले गर्दाखेरि अहिले हामी एक नम्बर प्रदेशमा उत्कृष्ट कलेजको रूपमा छौँ, होटल म्यानेजमेन्टमा हामी उत्कृष्ट कलेजको रूपमा छौँ। र हाम्रो स्टुडेन्टहरूले देश विदेशमा कलेजको नाम पनि राखेको छ, राम्रो रोजगारमा पनि गएको छ। र हाम्रो स्टुडेन्टहरू फर्दर स्टडिजमा पनि देश विदेश धेरै ठाउँमा पुगेका छन्। र नेपालकै बारेमा पनि कुरा गर्नुपर्दा हाम्रो लोकलमा पनि है, लोकलको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँ पूर्वमा भएका स्टार लेभलको होटलहरूमादेखि लिएर टुरिस्ट स्ट्यान्डर्डको होटलहरूमा धेरै जसोमा हेर्न जानुभयो भने हाम्रो स्टुडेन्टहरू नै भेटिन्छ। र खालि विदेश मात्रै होइन, नेपालमा र लोकल लेभलमा पनि हाम्रो स्टुडेन्टहरूले राम्रो रोजगारी पाएका छन्। र हाम्रो स्टुडेन्टहरूले खालि प्र्याक्टिकल्ली मात्रै राम्रो हुँदैन, एकाडेमिकल्ली पनि धेरै राम्रो स्टुडेन्ट छन्, धेरैपल्ट होटल म्यानेजमेन्टमा पूर्वाञ्चल टप गरिसकेका छन्। र हाम्रो कलेजमा अतिरिक्त क्रियाकलाप, एक्स्ट्रा एक्टिभिटिज पनि एकदम धेरै हुन्छ, हामीहरू हरेक कुरामा इन्करेज गर्छौँ। हाम्रो यहाँको स्टुडेन्टहरू मिस एसई, मिस धरान, मिस पूर्वाञ्चलमा पनि सक्सेसफुल्ली पार्टिसिपेट गरिसकेका छन् र सक्सेसफुल्ली सफलता पनि हात पारिसकेका छन् र क्राउन पनि जितेर आइसकेका छन् हाम्रो स्टुडेन्टहरूले। हामी एक्स्ट्रा एक्टिभिटिजमा पनि त्यत्तिकै इन्करेज गर्छु, स्पोर्ट्समा पनि स्टुडेन्टहरूलाई त्यत्तिकै इन्करेज गर्छु। र स्टुडेन्टहरूको सम्पूर्ण विकासमा खालि प्रडक्सन सर्भिस, हाउसकिपिङ, फ्रन्ट अफिस, खालि होटेलमा मात्रै होइन, योदेखि बाहेक उनीहरूको व्यक्तित्व, सम्पूर्ण व्यक्तित्व विकासको लागि सम्पूर्ण कुराहरूमा हामी इन्करेज गर्छौँ स्टुडेन्टहरूलाई, उनीहरूको व्यक्तित्व विकासको लागि इन्करेज गर्छौँ। र अन्त्यमा सम्पूर्ण एसईमा सफलता हासिल गर्नुभएका सम्पूर्ण विद्यार्थीवर्गहरूमा मेरो बधाई छ। र अब यसपछि फर्दर स्टडी गर्दाखेरि चाहिँ समय विषय रोज्नु हुँदाखेरि अहिलेको समयको के माग छ होइन, समय सापेक्ष विषय रोज्नुहोस् र पछि रोजगार पाउने टाइपको विषय रोज्नुहोस्। र अहिलेको ग्लोबल मार्केटमा खालि नेपालमा मात्रै काम गरिँदैन, संसारभर काम गरिन्छ गएर होइन, ग्लोबल मार्केटमा टेक्निकल सब्जेक्टको नै धेरै माग छ। र त्यही टेक्निकल सब्जेक्टहरूमा एउटा भनेको होटल म्यानेजमेन्ट हो, देश विदेशमा होटल म्यानेजमेन्टको धेरै माग छ। र म मेरो कलेज एकपल्ट भिजिट गर्नलाई इन्भाइट गर्न चाहन्छु। र टेक्निकल सब्जेक्टहरू एउटा सजेसन पनि म के दिन चाहन्छु भने, कुनै पनि टेक्निकल सब्जेक्टहरूको कलेज भिजिट गर्दाखेरि चाहिँ मेन भनेको त्यहाँका ल्याबहरू कस्तो छ, प्र्याक्टिकल्सहरू कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। र तपाईँ सबै कलेजहरू भिजिट गरेर हेर्नुहोस् र त्यहाँको प्र्याक्टिकलहरूको बारेमा सोध्नुहोस्, ल्याबहरू कस्तो छ त्यसको बारेमा सोध्नुहोस्। किनभने एकाडेमिकली खालि पास गरेर मात्रै हुँदैन, सँगसँगै प्र्याक्टिकली स्किल्सहरू पनि चाहिन्छ। र त्यो स्किल्सहरू चाहिँ त्यहाँ कुन टाइपको प्र्याक्टिकलहरू हुन्छ होइन, कुन स्तरको प्र्याक्टिकलहरू हुन्छ, त्यहाँको ल्याबहरू कस्तो छ त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यो कुरा पनि हेर्नुहोस्, हाम्रो कलेज पनि आउनुहोस्, भिजिट गर्नुहोस्, अरू कलेजमा पनि जानुहोस्, भिजिट गर्नुहोस् र तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ नै गरेर एडमिसन गर्नुहोस्। र मैले भन्नुपर्दा हामीले पूर्वाञ्चलमै एकदम उत्कृष्ट ल्याब बनाएका छौँ र प्र्याक्टिकल पनि हामीले एकदम उत्कृष्ट हुन्छ। र हाम्रो कलेजमा आउनु भयो भने तपाईँहरू पछुताउनु पर्दैन। र यही भन्दै मेरो यो सानो यो कलेजको इन्ट्रोडक्सन अन्त्य गर्न चाहन्छु। धन्यवाद।